सबैजनालाई स्वागत छ। आज म पोखराको रूपतालमा छु। आज म बुटिङ गर्दै तपाईहरुलाई रूपतालको बारेमा यसो जानेको कुराहरू सरसर केही कुराहरू बताउने छु। रूपताल आउन तपाई पोखराबाट लगभग 17 किलोमिटर छ पोखराबाट यहाँ आउनलाई। बाटो पनि यही तालको छेउसम्म आउँछ है। त्यहाँबाट उता महानगरपालिकाबाट आउनु भने यो पछिबाया हुँदै झर्नु पर्छ। अनि यो पारी देख्नुको यो पारी भङ्गरा हुँदै आउनु भयो भने खोला छेउ हुँदै आउनु पर्छ। खोला छेउ हुँदै आउनु भने लगभग 22 किलोमिटर जति पर्ला, 22-25 किलोमिटर। यहाँ चाहिँ खासै धेरै त्यस्तो साह्रो पर्यटकहरू त आउँदैन। यो चाहिँ पोखराको चाहिँ तेस्रो ठुलो ताल हो। यहाँ चाहिँ बोटिङको पनि त्यति साह्रो सुविधा त छैन। हामीले चाहिँ यसो म्यानेज गरेर बोटिङ गरिरहेका छौँ। पहिले यो तालको छेउछेउ बाटो थियो, अहिले ताल बढेर यो बाटो पनि हिँड्न मिल्ने भएको छैन है। यो छेउछेउ बाटो हिँडेर हामीहरू सानसानोमा यता गाईबस्तुहरू चराउन हेर्न जाने गर्थ्यौँ। उयो पारी त्यो देखेको चाहिँ पुल हो, झलिङ देखेको यो होटल हो। यहाँ चाहिँ रुमहरू पनि छ, 2-3टा रुमहरू छ खाना बस्नको लागि सुविधा। आनन्द शान्त वातावरणमा चाहिँ त्यो पारी बाटो है। यता वारी बाटो छैन कि, त्यही पारी बाटो सर आएर त्यहाँ होटल आउन सकिन्छ। अहिले हल्का हल्का हावा चलेर भेल पनि मन्द भेल चलिरहेछ। सिधै यहीँ देखाउनु जाने। त्यहाँ गएर हामी यसो हेरेर यो पारी पनि होटल हो है, त्यो चौतारको आडामा। त्यहाँ पनि राम्रो आउँछ मान्छेहरू, धेरै आउनुहुन्छ खाना बस्न। त्यो पारी चाहिँ गाउँपालिका, यता चाहिँ महानगरपालिका, बिचमा चाहिँ ताल। कति वर्षको अनुभव हो हजुरको यहाँ डुवा चलाउन लाउनुको? भयो 15-16 वर्ष। 15-16 वर्ष है। ए अनि अस्ति फेवातालमा डुवा रेसिङ भयो नि त, ड्रागन रेस। त्यहाँ जानु भएन त हजुर? जानै पाइयो। जानु पर्थ्यो नि त्यहाँ। जागिरो बिहान 8 बजेबाट बेलुका 5 बज्छ। कतै जान पाइन्न। रूपतालमा डुवा चलाएर कति कमाउनुहुन्छ दिनको? महिनावारी हुन्छ सर। महिनावारी? महिनाको 15,000। 15,000ले मान्छेहरूलाई हेर्नुहोस् बाँचिरहेको छ नेपालमा। हामी विदेश भन्छौँ, गाह्रो छ। हाम्रो डेस्टिनेसन यसो आउनु लाग्यो। यहीँ डुङ्गा यहाँ टक्क राखेर। यसलाई चाहिँ इन्क्लुजर भन्छ है, इन्क्लुजर। यहाँ चाहिँ हामीले जाने अनुसार इन्क्लुजर भन्छ। अनि त्यो बिचबिचमा तालमान छ, केजहरू माछा पाल्छ यहाँभित्र है। फाइनली हामी चाहिँ यो मैले तपाईँहरू यहाँको स्पेसल रूपतालको स्पेसल चिज देखाउन आइरहेको छु। यहाँको एकदम स्पेसल चिज भनेको यो सिमल काँडा हो यहाँको। हेर्नु, यो चाहिँ जुन पाए त्यो तालमा पाउँदैन है। यो चाहिँ मलाई थाहा अनुसार रूपतालमा मात्र पाउँछ। अझै पनि फलिसकेको नरहेछ यो। यो त है यसो यो फल्छ है। यही हो सिमल काँडा, ठ्याक्कै यस्तरी फल्छ। एउटा 2टा फलेर चाहिँ टक्कै यसलाई यस्तरी खाने, निकाल्ने, माथि खानु। मिठो हुन्छ, गुलियो। बच्ची लाउँदैछ अझै। यो भदौसम्म खाना मिल्ने हुन्छ अझै। ए यसमा चाहिँ ठुलो रहेछ है। वाह, 2टा फलेको रहेछ यसमा चाहिँ। यस्तै फल्छ। म यति गढिरहेको छु तालमा, यति गढेर यहाँ चाहिँ 2टा र यसमा रहेछ। आज खाजा हुने भयो, यही हो। हामी त्यो पारीबाट यता वारी, यो पारी देखेको यो बजार चाहिँ सिस्टनी बजार हो है, सिस्टन बजार। यो चाहिँ बारे मन्दिर, यो मन्दिरको नाम पनि बारे मन्दिर हो। यो मन्दिरको नाम पनि, यो पनि इन्क्लुजर। यहाँ चाहिँ हामी चाहिँ मेन फोकस हेर्न लगाएको भनेको कमलको फुल। कमलको फुल चाहिँ यहाँ चाहिँ धेरै छ। यति हो है रूपतालको। यहाँबाट त्यति भयो, त्यहाँसम्म भयो। अनि यही भेग हो, यो भेग अनि ठ्याक्कै त्यहीदेखि त्यहाँसम्म छ।
यही हो यति यो ताल धेरै ठुलो छैन जस पोखरामा को तालमध्ये 3टा ताल 3 नम्बरमा पर्छ है ठुलोमा गाउँ भयो बाहिरबाट हेरेर चित्त बुझाउनु पनि भयो टर्निङ कुरा घुमाएर यसलाई पनि यहाँको बाह्रै मन्दिर भन्छ है एउटै भ्यू हेर्ने ठाउँ दामी देख्छ नि केटा यहाँबाट है बाटोको हालत अलिक खराब छ बन्दैछ यता बाटो होइन यो माथि देख्यो यो माथि डाँडादेखि ठुलो भङ्गरा गाउँ भन्छ यिनीहरू भङ्गरा गाउँ यो माथि हेरेर टुप्पामा देखेको चाहिँ रूपा रिसोर्ट यो कमलघारी है कमलको फुल पुरा यहाँ रूपतालमा कमलको फुल यो पारी देखेको गाउँ चाहिँ पछभैया भन्छ पछाडि सीमा डाँडा यो पुलसहित बाटो छ त्यही हो है यहाँ रूपतालको एकदम हामी ब्याक टु अब घरतिर जाँदैछौँ हामी अहिले चाहिँ यहाँ ड्युटी घरमा यहाँ चाहिँ बेलुकामा ड्युटी बस्छ यो चाहिँ केज हो है यहाँ माछाहरू पालन हुन्छ यस्तै उम्रेको छु यहाँ यस्तै पानीमा यसरी उम्रेको छ है छुट्टेर भन्नु हामी सानो पौडी लाउँथ्यो यहाँ डुङ्गा चाहिँ त्यहाँ छ